हिजोको ब्लग हेर्नु भएकोहरूलाई त थाहा नै छ, त्यसकै मैले कन्टिन्युएसन यहाँनिर गरिरहेको छु। लगभग लगभग 3 घन्टा समय लागेको थियो यो सबै चिज सिद्ध्याउनलाई। त्यो 3 घन्टाको टाइम पिरियडलाई मैले लगभग 1 मिनटमा झारिदिइसकेँ। म चाहिँ सकभर आफ्नो काम आफै आफ्नै तरिकाले फटाफट गर्ने मध्येमा पर्छु। पुरी बेल्दै नाङ्लोमा मजासँग राखेँ, त्यसपछि अनि फुलाउँछु। त्यसो गर्नाले मजाले काम सकिन्छ। साइडमा चाहिँ खिर पाक्दै पनि छ, अरू दालहरू पनि पाक्दै नै छन्। बेला बेलामा चिया बनाएर खुवाउनु पनि परि नै रहन्छ। अनि त्यसपछि बच्चा बच्चीलाई स्कुलको लागि तयार गर्नु पऱ्यो, उनीहरूको लागि टिफिन, यो सब सबै ब्याकग्राउन्डमा चलिरहेको थियो। फ्रन्टमा क्यामेरामा यो चिज चाहिँ रेकर्ड भएको छ, तपाईँहरू देखि पनि रहनु भएको छ। म चाहिँ यसै नै गर्ने गर्छु, नाङ्लोबाट टक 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 पुरी राख्छु अनि मजासँग पकाउँछु। यता चिया पाकिरहेको छ, यता खिर बनिसकेको छ, पुरीको चाङ पनि तपाईँहरूले देखिसक्नु भएको होला। यसरी नै मैले म्यानेज गरेको थिएँ। भान्सा चाहिँ टोटल्ली मैले जिम्मा लिएँ भने बाहिरको सबै श्राद्धको तयारी चाहिँ श्रीमानज्यूले गर्नुभयो। यसरी लागि मिलेर हामीले गऱ्यौँ। किन नदिनु, दिउँसै न। हाई, वेलकम टु निलसको ब्लग। निलसको ब्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। नाउ म चाहिँ चेन्ज भइसकेँ, यो चाहिँ चलन हो है। माथिको 100 लुगामा गर्नुपर्ने भएको भएर 100 मात्रै लगाइन्छ आज। अनि अब चाहिँ म सिधाको तयारी गर्दैछु। मैले यहाँ पाक्ने जति खानेकुराहरू त्यहाँ पाक्दैछ, अनि यतापट्टि मैले नैवेद्यहरू सबै तयारी गरिसकेँ। बाहिर श्राद्ध सुरु भइसकेको छ, अनि म चाहिँ सिधाको तयारी गर्दैछु। सबैको आफ्नो आफ्नो चलन हुन्छ है। मैले सिकेको चाहिँ के हो भने टपरीभरि चामल अनि सबै सिधाहरू चाहिँ टपरीमै राख्ने भन्ने सिकेको हो। तर अब यहाँ हेर्नु न, यो चिसो सागलाई टपरीमा राख्दा चामलको हालत के होला होइन। यो सबै तरकारीहरूलाई दुनोमा राख्दा सबै दुनोमा भित्रभित्र अड्किन्छ चामल, अनि त्यो भएको भएर म चाहिँ यसरी नै राख्नलाई ट्राई गर्छु के। अनि जिपलक ब्यागहरू ल्याएर राख्दिनु हुन्थ्यो, तर धेरै नै प्लास्टिकको त्यहाँ पनि खपत हुने भएको भएर मैले चाहिँ यो पेपरहरूमै सबै यो घिउहरू सबै प्लास्टिकमा, ताकि खन्याउन सकियोस्। अनि अरू सबै जुन नुन, बेसार, जिराको धुलो, अनि त्यसपछि हामीले चिनी, जे जति सामग्रीहरू हामीले सिधामा दानमा राख्छौँ सिधा दानको लागि, त्यो चाहिँ मैले सकेसम्म त्यो चामलमा सबै नमिसियोस् भनेर यसरी नै मैले पोको पारेर गर्ने गरेको छु। त्यो भएर यो चाहिँ मैले देखाएको तपाईँहरूलाई अलिकति आइडिया होस्, अथवा तपाईँहरूसँग बेटर आइडिया छ भने पनि मसँग सेयर गर्न सक्नुहोस् भनेर यो चाहिँ मैले पहिलो सिधा तयार गरेँ, जसलाई चाहिँ मैले टपरीमै गरेको छु। अरू 4 सिधालाई चाहिँ मैले प्लास्टिकमै गरेको छु। हुन त प्लास्टिकको खपत पनि राम्रो हुँदै होइन, पटक्कै पनि होइन, यसलाई पनि मैले प्रोत्साहन गर्न खोजेको चाहिँ होइन। तर यसरी टपरीमा, दुनामा, बौतामा राखिदिँदाखेरि चाहिँ धेरैजसो चिजहरू चाहिँ टपरीमै, दुनामै, बौतामै अड्किन्छ, यो चाहिँ फ्याक्ट हो। तपाईँले दुनामा कस्तो मजाले घिउ राख्नु भएको हुन्छ, आधाभन्दा धेरै दुनामै अड्किरहेको हुन्छ के। अनि त्यो भएको भएर मैले चाहिँ यो प्लास्टिकलाई काटकुट पारेर टक्क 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 यसरी सागलाई पनि प्लास्टिकमै राखेर त्यो चामलमा टच नहोस् भन्ने हिसाबले मेहनत गरेर 5 सिधा चाहिँ तयार गरेको छु। मैले कसरी गरेँ तपाईँहरूलाई देखाइहालेँ। यो बिचमा पनि धेरै कामहरू चलिरहेछन्। यता चाहिँ श्राद्ध भइरहेको छ, बच्चाहरू स्कुलबाट आए, उनीहरूलाई रिसिभ गरेर हात खुट्टा धुवाएर लुगासुगा फेरफार सबै भइसकेको छ। बच्चाहरू आएपछि त उही हो, फेरि के शान्तिले गर्न पाइन्छ र। श्राद्धमा फुलौरा नपाक्ने चाहिँ काहीँ पनि हुँदैन जस्तो लाग्थ्यो मलाई, तर काहीँ काहीँ चाहिँ फुलौरा पाक्दैन पनि रहेछ। यो चाहिँ अदुवाको अचार, यो पनि फुलौरा जत्तिकै कम्पल्सनै हो। अनि खिर बनाएको छु मैले, पुरी बनाएको छु, यो चाहिँ हो दही। अनि त्यसपछि मैले अचार बनाएको छु, अनि त्यसपछि चाहिँ यो चाहिँ परवर अनि क्याप्सिकम र आलुको मिक्स हो, यो चाहिँ मासुको दाल हो। त्यसपछि बनाएँ मैले आलु बोडी तामा। आलु बोडी तामा भएन भने त श्राद्धैको भातै अधुरो लाग्ने, मलाई मात्रै हो कि अरूलाई पनि हो, मलाई चाहिँ त्यस्तो हुन्छ। अनि सबैभन्दा अति मनपर्ने भनेको चाहिँ फुलौराको झोल, श्राद्धमा असाध्यै धेरै मिठो लाग्छ।
बच्चाहरुको चाहिँ एग्जाम सुरु भइसकेछ अनि छिटै आइपुग्छन् स्कुलबाट स्कुलबाट आएपछि उनीहरुको फेरि त्यही नै हो यो ब्याकग्राउन्डमा बजिरहेको साउन्ड अनि यही नै हो उनीहरुको ट्याक्क छोरी चाहिँ अचार खानमै व्यस्त के गर्ने अब चाहिँ मैले भोजनको व्यवस्था गरिसकेँ यो चाहिँ हाम्रो पण्डितजीको लागि मैले थाली तयार गरेँ अनि श्रीमानज्यूको लागि भने अघि बिहानैदेखि पकाएर हरेक चिजहरू छुट्याएर एउटा छुट्टै थालीमा राख्ने गरिन्छ अनि त्यही थालीमै खाना दिने गरिन्छ नर्मली टपरीमै खानुपर्ने हो श्राद्धको बाद चाहिँ तर काठमाडौँमा टपरी पाउन पनि गाह्रै छ अनि त्यत्रो ठुलो पनि हुँदैन पात पनि पाइँदैन विविध समस्याका कारणहरूले गर्दाखेरि थालमै खुवाउँछु यो चाहिँ मेरो लागि खाना हो यो चाहिँ पिक्चरमा छ अनि मैले चाहिँ यो पिक्चरको खानालाई चाहिँ खिचेर पठाउनु पर्ने हुन्छ जहाँ मैले मलाई चाहिँ अहिले ट्रेन गराइरहनु भएको छ डाइटहरू दिइरहनु भएको छ आज श्राद्धको दिन चाहिँ मैले पनि राइसै खाएँ तर कुन पोर्सनमा कति खाएँ भन्ने कुरा पिक्चरमै देखाएँ मैले चाहिँ खाना खाइसकेँ अब मैले खाना खाएर म चाहिँ ब्लग एडिट गर्न लागेँ 6 बजे ब्लग आउनुपर्ने अहिले चाहिँ 4:30 भइरहेको छ त्यो भएको भएर मैले चाहिँ ब्लग एडिट गरेर ब्लगलाई अपलोडमा लगाइदिने मेरो जिम्मा हो त्यो भएर म चाहिँ खानासाना खाइसकेपछि ब्लगतिर लागेँ अनि मिस्टर सापकोटा चाहिँ भान्सा समेट्दिनतिर बिहान 4 बजेदेखि उठेर गरेको गरेँ अब चाहिँ थकाइ पनि लागेको छ अनि मैले ब्लग एडिट गरेर अपलोड गरिनँ भने 6 बजे ब्लग पनि आउँदैन यसै पनि अस्तिको एक दिन चाहिँ ब्लग आएको छैन केही गरे पनि मैले ब्लगलाई अपलोडै गर्न सकेन सामेलै गर्न सकेन विविध कुराहरूले मान्छेको जिन्दगीमा कति अप्स एन्ड डाउन्स भइरहेको हुन्छ कहिलेकाहीँ त साँच्चीकै होला एकदमै ब्ल्याङ्कै बस्न मन लाग्छ त्यस्तै भइरहेको थियो त्यो भएर अनि तपाईँहरूलाई ब्लग चाहिँ जसरी पनि आउनुपर्छ भन्ने हिसाबले म चाहिँ ब्लग एडिट गर्नतिर लागेँ अनि मिस्टर सापकोटा चाहिँ भाँडा मार्नतिर लागिरहनु भएको छ ब्याकग्राउन्डमा छलाक छुलुक पानीको आवाज पनि आइरहेको होला हाम्रो घरमा चाहिँ त्यो माहौल छैन कि यो काम चाहिँ यसैले गर्नुपर्छ भन्ने छैन मजाले सघाउनुहुन्छ उहाँले सकेसम्म उहाँको समय हुन्जेलसम्म टाइम हुन्जेलसम्म घरमै भएको बेलामा सकेसम्म गरिदिनुहुन्छ अनि खुसी नै लाग्छ मलाई किनभने गर्दै नगर्यो भने त जानिँदै जाँदिनँ अनि गर्दै जाँदाखेरि जानिँदो पनि रहेछ थ्याङ्क यू सो मच एभ्री वान फर वाचिङ नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियोलाई लाइक गरिदिनु होला फेरि भेटौँला अर्को नयाँ ब्लगमा त्यतिन्जेलसम्म आफ्नो ख्याल गर्नुहोला आए गाने वाला आएगा आएगा